आम्मा भक्क रोटी पोलिसकेछ है यो मान्छेले। अब सब्जी कहिले बनाउने? मलाई ढिलो भइसक्यो। किन अतलेको तिमी टाइम छ त के भएको छ? के पनि भएको छैन किन? अन्त बिहान पनि छिट्टो जान्छौ, बेलुका पनि ढिलो न ढिलो आउँछौ, अत्तल आउँछौ, त्यतिकै घरमा एकपुरी मलाई न्याङ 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 गर्छौ, कराउनु थालेको छौ। तिमीलाई चाहिँ के भएको छ हौ? यो मान्छेलाई के भयो फेरि? मलाई ढिलो भइरहेको छ भनेको छिटो छिटो गर न। कहिले बिहान पनि ढिलो उठ्छ यो मान्छे। होइन तिमीलाई मैले 2-3 दिन भयो याद गरेको कि तिमी निकै उयो भएको छौ। के याद गरेको? मैले निकै याद गरेको छु। सधैँ दिन याद गर्नुपर्छ कुरालाई। तिम्रो हाउभाउहरू मलाई निकै बदलाउ राख्दैछ है। अब यो कुरा मान्छेले के गर्नु थालिसक्यो, यो कथन कुरा गर्नु थालिसक्यो। अब कुरा नगर। तिमी कस्तो थियो कस्तो भइसकेको छौ? घरमा कसरी न्याङ न्याङ गर्नु थालेको, कसरी च्याङ गर्नु थालेको, कसरी अशान्ति गरेको, यत्रो कुरामा पनि न्यु खोजेको छ। के गर्ने नि न्यु भन्नु खोजेको खोजेको छ। भन्नु खोजेको चाहिँ के हो तिमीले? तिमीले पो के गर्नु खोज्दैछौ? म त ठेगान छैन है। न तिम्रो बाहिर अर्कै औरतहरूसँग लागेर। अरे पाप चित्ता हेर यो मान्छेले, पाप चित्ताको आफ्नै बुढालाई ठेगान छैन ओ तिम्रो। त्यस्तो कुरा गर्यो भने त घर संसार बिग्रिन्छ पो नि फेरि। त्यो पनि औरत म जस्तो मान्छेले। तिमीले बिगार्नु खोज्दैछौ। मैले पुरा याद गर्दैछु। ठिक्का नपारा न। आँखा लाउने काम कुराहरू नगर। त्यस्तो घर संसार बिग्रिन्छ नि। एउटाले त झमेला हुन्छ, अरू ह्यान्डल गर्छु होला। सक्दिनँ म त औरतलाई ह्यान्डल गर्नु। औरत भनेको त हाम्रो लागि क्या दुःख, पसिना, पिड, मड्का हो, आफ्नो बिमार पनि हो। त्यस्तोलाई म मुसिबत घरमा ल्याउँछु म। औरत भनेको त्यस्तो त एउटाले त साह्रो परिरहेछ। त्यस्तो कुरा नगर कि हिँड। ठेगान छैन न। ठिक्का पारेको मात्रै हो। अहिलेको मरदहरूको के ठेगान? भित्र अर्कै बाहिर अर्कै हुन्छ। विश्वास हुनुपर्छ है, एकअर्कामा विश्वास त हुनुपर्छ है बुढाबुढीमा। विश्वास त हुनुपर्छ नि। अन्त तिम्रो नियत ठिक छैन अहिले घरि। हाम्रो हेर दिमाग क्या त्यो केटीहरूपट्टि लागेर मात्रै घर उयो हुन्छ भनेर हाम्रो दिमाग क्या चारैपट्टि फैलाएर बस्नुपर्छ। हामी त झिझो हुन्छ क्या, टेन्सन हुन्छ। तिमीहरूले बुझ्दैन यो कुराहरू। औरतले बुझ्दैन मरदको पिर। कुनै